आज के हो कसो हो, जादुको छडी हो कि यसो सुनौ न सर भनेर। अवेश सर हजुरको पनि बताइदिनु पर्यो, हजुरले किन्नु भयो भएन अथवा अझै वेटिङमा हुनुहुन्छ अथवा अझै तल जान्छ अथवा माथि पुग्छ, दसैँ अगाडि दसैँ पछाडि अब के हो कसो हो भनिदिनु पर्यो सर। हजुर 15 इयर्स भइसक्यो रहेछ यो मार्केटमा, त्यस कारणले अब हजुरको प्रार यतातिर छँदैछ, सँगसँगै हजुरको अनुभव पनि सुनौँ। प्रार त होइन म्याडम, यसो जिज्ञासा हो। प्रमोद सरले अघि कसलाई यो फाइनेन्स फाइनेन्स भन्नुभएको थियो, फाइनेन्स हो कि माइक्रो फाइनेन्स हो, उहाँले क्लियरली बुझ्या हो कि नबुझ्या हो अथवा सुन्नलाई के हो, त्यो पनि अर्को एउटा जिज्ञासा थियो। मार्केट त म त एज अ लङ टर्म इन्भेस्टर हो म्याडम, अलिकति फरक ढङ्गले धेरै ट्रेडहरू गरियो पहिला पहिला। अब यो धेरै ट्रेड गरेर पनि खासै उपलब्धि हुँदैन रहेछ भन्ने हिसाबले अलिक फरक ढङ्गले यस यो यसपालिको मिसनमा छु म्याडम। कति हो लङ टर्म भन्नाले, एउटा स्टक किनिसकेपछि अब सर? हेलो सर, हजुर प्लिज भावना मिस, सम्भावना मिस, हजुर एकछिन। हेलो सर, हजुर हजुर भन्नुहोस्। फाइनेन्स कम्पनीको मैले माइक्रो फाइनेन्स भने होइन, फाइनेन्स कम्पनीको बारेमा भने हो। फाइनेन्स कम्पनीको बारेमा अस्ति एउटा क्लब हाउसमा चाहिँ राम्रै कुरा भएको थियो हाम्रो, हामी धेरै पनि थिएनौँ, 60-70 जना मान्छे थियौँ। त्यो अपरिचित सर आउनुभएको थियो होइन, मलाई दाइ दाइ भन्नुहुन्छ होइन, मैले भाइ भनिरहन्थे, उसलाई मैले बोलाइरहेको छु होइन, भाइ भन्ने हिसाबले बोलाइरहेको छु, ऊ आएको छैन होइन। हेलो सर, अब यस्तो हो, मैले फाइनेन्स कम्पनी आज किन बढ्यो त भन्ने कुरामा, उसले आजको हिजो होइन अस्ति हो उसँग मेरो क्लब हाउसमै डिस्कसन भएको होइन। दाई के भन्छ उसले भने, दाई फाइनेन्स कम्पनी हो के चल्ने, अघिल्लो ब्रेक हाई गर्छ, अघिल्लो ब्रेक हाई गर्छ दाई, 2160 हाई गर्छ, ब्रेक हाई गर्छ, तर चल्ने भनेको फाइनेन्स कम्पनी हो भनेर भने। अनि मैले के भने भने, कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्स किन नचल्ने त भनेर क्वेसन गर्दाखेरि, होइन दाई पहिला चल्ने भनेको फाइनेन्स नै हो, त्यसपछि कमर्सियल ब्याङ्क चल्छ, अनि माइक्रो फाइनेन्स भनेर भन्यो होइन। उसको र मेरो दाई भाइको सम्बन्ध छ होइन, आधार मैले सोधेँ कि, मैले आधारका बारेमा त यति कुरा गरेँ त्यो त्यो फोरममा होइन। ए बाबा ए बाबा, डिभिडेन्ड क्षमतै छैन त, डिभिडेन्ड क्षमतै छैन त फाइनेन्सको, अनि कसरी चल्छ यहाँ त? मैले कमर्सियल ब्याङ्कको त डिभिडेन्ड क्षमता कम देखिरहेको छु, माइक्रो फाइनेन्सले त 20% दिन्छ, अनि त्यो हामीलाई चाहिँ रिटर्न अन इक्विटी कति हो त भनेर भनिरहेको छु भन्दाखेरि, होइन कि दाइ टेक्निकल एनालाइसिस भने टेक्निकल हो, लो क्याप भन्छ क्या उसले, टेक्निकल होइन सर, लो क्याप भनेको लो क्याप हो भने मेरो आफ्नो बुझाइमा चाहिँ मैले यसो हेर्दाखेरि फाइनेन्स कम्पनी किन अगाडि गइरहेछ अथवा योभन्दा अगाडि हाइड्रो पावरहरू किन गइरहेछ भन्ने कुरा चाहिँ यो सर्कुलर ट्रेडिङ भनौँ अथवा कुनै एउटा ग्रुपकाहरूले चाहिँ भनौँ न आजको जमानामा यो डिजिटल प्लेटफर्मलाई युज गरेर होइन विभिन्न माध्यमबाट चाहिँ कम्युनिकेसनहरू गरेर सो म हामी अथवा हाम्रो ग्रुपले अथवा मैले यो गर्दैछु भन्ने जस्ता चाहिँ कतिपय सोसल मिडियाहरूबाट चाहिँ इन्फर्मेसनहरू आइरहेछ दिइरहेछन्, अनि मान्छेलाई यसो चाहिँ अब उनीहरूको लगानी पनि होला, फस्या पनि होलान्, पक्कै पनि फस्या छ, देखाएको थियौँ हामीले विभिन्न फाइनेन्स कम्पनीहरू 1200-1300 भन्दा पनि माथि पुगेका आज कतिमा छन्, तिनीहरूले कति डिभिडेन्ड दिए होइन, र त्यो सँगसँगै अरू अरू कम्पनीहरूले डिभिडेन्ड दिँदाखेरि उसको एभरेज कतिमा आयो त, अहिलेको एभरेज कति छ फाइनेन्सहरूको, भोलिको फ्युचर के त, फेरि यो त फ्युचर मार्केट हो होइन, भोलिको फ्युचर के हो त, खालि रेट बढ्छ भन्ने आधारमा जाँदाखेरि त भोलि रेट बढ्दैन भने के अन्त, आफ्नो लगानीमा भोलि रेट बढ्दैन भने के अन्त, डिभिडेन्ड त चाहियो, तपाईँले चाहिँ लोन लिएर गर्नुभयो होला अथवा तपाईँले आफ्नै पैसा लगानी गरे पनि त ब्याङ्कमा राखेको भए सेभिङबाट इन्ट्रेस्ट आउँथ्यो, सेम लाइक चाहिँ कमसेकम स्टकमा इन्भेस्ट गरेपछि त तपाईँलाई केही न केही रिटर्न आउँदाखेरि पो तपाईँलाई चाहिँ अलिकति
एउटा सपोर्ट पोइन्ट सपोर्ट गर्ने आधारहरू भेट्नुहुन्छ, ल लागौँ न त, ठिकै छ, अहिले नभए भोलि हुन्छ भन्ने आशाका किरणहरू देखिन्छ। मेरो बुझाइ चाहिँ त्यो हो। अब केही ग्रुपहरू, केही उसहरू अथवा कति भनौँ न चाहिँ केही व्यक्तिहरू करोड करोड लिएर ल यसरी गरौँ भन्ने खालको चाहिँ ती इन्फर्मेसनहरू एकले अर्कोलाई पछि गएर त हुन त अब त्यो हुन त मार्केटै त्यही हो, एकले अर्कोलाई फसाउने खालको मार्केट। अब फसाउने त भन्दिनँ, एज अ लङ टर्ममा जाने हो भने मेरो बुझाइमा, हाम्रो बुझाइमा, हाम्रो ग्रुपहरूको साथीहरूको बुझाइमा चाहिँ हामीले हाम्रो इक्विटी कति गुणा पुऱ्यायौँ त भन्ने कुराले नै हामीलाई सेटिस्फाई मिल्छ कि। अनि त्यो चाहिँ कस्तो कम्पनीमा लगानी गरेर गऱ्यौँ त, हामीलाई छिटो चाहिएको छैन कि सर। अब यो बढ्छ अरे, फाइनेन्स बढ्छ अरे, त्यो बढ्छ अरे, आधारै भेटिँदैन, त्यो छिटो कमाइएन भने के हुन्छ त, गुमाइन्छ नि त फेरि। कमसेकम ढिलै कमाए पनि एउटा आधार भएको कम्पनीमा एउटा पर्फर्मेन्स दिन सक्ने दिएको कम्पनी, ग्रोथ भएको कम्पनी, इन्डस्ट्री एभरेजभन्दा बेसी चाहिँ ग्रोथ भएको कम्पनीहरूमा गरियो भने त भोलिको आजकै दिनमा अलिकति अगाडि पनि एउटा चाहिँ मार्केट, एउटा म्याच्योर मार्केट हुँदै जाँदा अलिकति नलेज भएका इन्भेस्टरहरू, लगानीकर्ताहरू आउँदै जाँदाखेरि त उसले हेर्ने आधार के हो त, र्युमरको बेसिसमा जे चलेको छ त्यसमा जाउँ भन्ने हो कि, अथवा चाहिँ केही न केही रिटर्नहरू खोज्ने हुन्छ। आजको दिनमा हामीले ब्याङ्कमा डिपोजिट राख्दाखेरि त कुन चाहिँ ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेट हाई दिन्छ भनेर दौडेर हाई भएको ठाउँमा ब्याङ्कमा है सेक्योर, अब त्यो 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 हेरेर हामीले डिपोजिट गर्छौँ भने सो रिटर्नलाई चाहिँ बाइपास गरेर होइन र्युमरमा मात्र गएको छ भन्ने कुरा चाहिँ अलिक विश्वास गर्न सकिँदैन सर। पुरानो भएर होला, पुरानो लगानीकर्ता भएर होला, यो अहिले यो बारकबुरुक उफ्रेको कुरामा चाहिँ त्यति साह्रो आधार भेटिँदैन, पछार्दाखेरि नराम्रोसँग पछारिन्छ भन्ने कुरा, भोलि कम्पनी पनि डुबेर जान सक्ला, त्यो खालको कुन कुन लेभलको रिक्स तपाईँले बियरिङ गर्न सक्नुहुन्छ, हाई रिक्स हो कि, मिडियम रिक्स हो कि, लो रिक्स हो कि, ती कुराहरू त पैसा लगानी गर्ने कुरामा त ख्याल गर्नु पर्यो नि सर। त्यसैले गर्दाखेरि आज फाइनेन्स मात्र होइन, आज फाइनेन्स मात्र होइन, अरू कम्पनी पनि बढाएका छन्। अब तपाईँले एडभर्टाइज अथवा उसले एडभर्टाइज के को गर्छ भन्ने कुरा हो कि, उसले कान के को भरिदिन्छ कि, कान भर्ने माध्यम विभिन्न छ नि, क्लब हाउस पनि छ, फेसबुकहरूको पनि छ, विभिन्न माध्यम छन्, वाट्सएपहरू छन्, भाइबरहरू छन्, ग्रुपहरू छन्, अब नयाँ यो फन्डावालाहरू छन् होइन, यसो म सिकाइदिन्छु भन्ने, अब नयाँ नयाँ त अहिले टिकटकमा हेर्नुहोस् लाइभ बसेर होइन यसो चार्ट रेखा रेखा देखाएर ल यो हुन्छ त्यो हुन्छ, ए बाबा कहिले मैले तपाईँ मैले भनेको मिल्छ, कहिले तपाईँले भनेको मिल्छ, तर एज अ लङ टर्म अलिकति यसो इकोनोमी हेरेर, इकोनोमीमा अलिकति अहिले त इन्ट्रेस्ट रेट हाई भइसकेको छ नि, भोलिको दिनमा इन्ट्रेस्ट रेट डाउन ट्रेन्डमा जाँदाखेरि चाहिँ के हुन्छ त, त्यो कुरा तपाईँले बुझ्नु भएको छ? बुलिस मार्केटमा सबै बढ्छ पनि भन्नु होला, तर क्युमुलेटिभ हिसाबले बढ्नु पऱ्यो नि त। त्यही हो सर, अब मलाई त के लाग्छ भने अब जसले जसमा व्यापार गर्यो त्यसमै देखिरहेको हुन्छ, तर कम्पेरेटिभली यसो हेर्दाखेरि कुन व्यापार गर्नेले बढी कमायो त भनेर अलिकति बाहिर बसेर स्टडी गर्यो भने ठ्याक्कै पत्ता लाग्छ। त्यस्तै हो सेयर बजारमा पनि, कुन सेक्टरको अथवा कसले कमायो भन्ने कुरा हो। भन्नुहोस् न प्लिज, मैले अलिकति हेलो हजुर हजुर सुनिया छ सर, बोल्नुहोस्। ए त्यही त अस्तिको त्यो बेलुकाको टकमा हो, प्रमोद सर पनि हुनुहुन्थ्यो, म पनि थिएँ, हामी 30-40 जना मात्रै थियौँ त्यसमा। त्यसमा चाहिँ अपरिचित सरहरू पनि हुनुहुन्थ्यो, मैले बुझेको चाहिँ उहाँको पर्सपेक्टिभ चाहिँ के थियो प्रमोद सर भन्दा, उहाँले चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट भन्नुभयो जस्तो लाग्छ मलाई, किनभने उहाँको हिसाबले पनि अब तल्लो पोइन्टमा आएको छ, अब ट्रेडिङ वाइज चाहिँ अहिले चल्ने स्टक्सहरू हाइबिटा स्टक्सहरूमा अब यो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको हाइड्रो नै देखिया छ। अनि उहाँले त्यो मात्र भन्नुभएको थिएन है, फेरि उहाँले के पनि भन्नुभएको थियो भन्दाखेरि रिपिटेडली चाहिँ फाइनेन्स मात्र होइन, दाई हजुरलाई दाई सम्बोधन गरेर ब्याङ्क पनि चल्छ सबै चल्छ दाई, तर म चाहिँ फाइनेन्समा चाहिँ छु भन्नुभएको थियो कि, भन्नुभयो त ट्रेडिङ हिसाबले भन्नुभयो जस्तो लाग्छ है मलाई, उहाँले अपरिचित सरले, म पनि थिएँ त्यो कन्भर्सेसनमा। सर अब यस्तो छ कि सर, तपाईँसँग हामीसँग लिमिटेड फन्ड भयो भने केही थोरै फन्ड भर्खर भर्खर सुरु गर्दाखेरि एक वर्ष डेढ वर्ष अथवा अहिले भर्खर सुरु गर्ने अवस्थामा छौँ भने हामीलाई कित्ता बढी चाहिन्छ र चल्ने सेयर बढी चाहिन्छ, घाटा होस् अथवा नाफा होस् चल्ने चाहिँ चाहियो,
होइन तर ट्रेडिङ गर्नेले एज अ होलमा धेरै साथीहरू पछुताएको देखाएको छौँ सर हामीले, धेरै बुल मार्केटमा पनि पछुताउँछन्, बियरमा पनि पछुताउँछन्। किनभने ठ्याक्कै हुँदैन कि सर, खालि रमाउने बाटो खेल्ने बाटो मात्र हुन्छ कि, ट्रेडिङ भनेको त एउटा खेल हो, खेल्ने हो होइन। तर एज अ इन्भेस्टमेन्ट गर्दाखेरि त सबै चाहियो नि, तपाईँलाई नलेज चाहियो, स्टडी गर्नु पऱ्यो, कम्पनीको हिस्ट्री हेर्नु पऱ्यो, ग्रोथ रेट कति छ हेर्नु पऱ्यो, बजारको इकोनोमी कसरी चलिरहेछ भन्ने हेर्नु पऱ्यो, र तपाईँ अनुभव पनि बटुल्दै जानु पऱ्यो कि फेरि, किनकि फस्न त फस्या छन्, फन्डामेन्टल राम्रो भएको पनि फस्या छन्, तर भोलि गएर रिटर्न त राम्रै आउँछ नि, उसले इन्भेस्ट गरेकोमा त पछि त छैन नि त सर। होइन त्यसमा त सँगै भएन सर, त्यो कुरामा त अफकोर्स त्यो त अब सबैले बुझेकै हुनुपर्छ। जस्ट अपरिजित सरको कुरा उठ्दाखेरि चाहिँ उहाँले त्यो कुरा उठाउनु भएको थियो मात्र भन्न खोजेको सर मैले, उहाँले चाहिँ एज अ ट्रेडरको रूपमा ट्रेडिङ गर्दाखेरि पनि तपाईँसँग सपोज 5 करोड पैसा छ, सपोज तपाईँसँग 5 करोड पैसा छ भने ल तपाईँले ट्रेडिङ गरेर देखाउनुहोस् त 5 करोडको, सम्भावनै छैन। तपाईँले गर्ने भनेको ट्रेडिङ 20 लाख 50 लाखको सम्म हुन्छ क्या, सो त्यसपछि के गर्ने हो त? तपाईँले कमसेकम सिक्योर कम्पनी, अलिकति चाहिँ रिटर्न राम्रो दिने कम्पनी है, मार्केट जस्तो भए पनि कमसेकम डिभिडेन्ड दिने क्षमता भएको कम्पनी, क्षमतै नभएको कम्पनी बढ्छ भने त क्षमता भएको कम्पनी पनि बढेको देखाएको छौँ नि सर हामीले। 98 रुपियाँमा आएको चाहे बङ्गलादेश ब्याङ्क, 100 रुपियाँमा आएको बङ्गलादेश ब्याङ्क, पछि गएर 900 हजार पनि त पुगेको देखाएको छौँ नि सर हामीले, होइन 90 रुपियाँमा आएको चाहिँ यो तपाईँको चाहिँ माउन्टेन हाइड्रोहरू अस्ति भएको 600-700 पनि पुगेको देख्छौँ, तर फेरि अहिले आएर कतिमा आयो, उसले कति डिभिडेन्ड दियो, ती सबै कुरा हेर्नु पऱ्यो नि त सर। तपाईँले देख्नु, तपाईँले स्टोरी भन्नको लागि त फुल पिक्चर हेर्नु पऱ्यो नि त सर, बेरिस र बुल तपाईँले एउटा साइकल त बस्नु पऱ्यो नि त, तपाईँ साइकलमा बस्नु भएको छैन अनि हतारो भइदियो भने त त्यो त समस्या हुन्छ नि। सबैलाई चाहिँ आफ्नो कुरा ए यो होइन त्यो होइन, मान्छेलाई बुलमा त कसले गन्छ र, बेरिसमा साइजमा ल्याइदियो कि। अहिले एक्सट्रिम लेभलमा मान्छेहरू तर्सेर डराएर ओहो अब त सकियो, लङ एकदमै बेरिस आउँछ कि हो भन्ने खालको धेरै पुराना इन्भेस्टरहरूले पनि सोच्न थालेपछि मार्केट ठ्याक्कै युटर्न लिइदियो क्या।